नमस्ते म कृष्णको आज म फेसबुक लाइभमा एउटा आर्टिकल पढ्न गइरहेको छु यो आर्टिकल चाहिँ हाम्रो ललितपुरको एकजना छिमेकी बहिनी हुनुहुन्थ्यो उहाँले लेख्नु भएको हो र आर्टिकलको बारेमा के बताउनुभन्दा पहिला चाहिँ म यो भिडियोलाई के बेसी ठाउँहरूमा सेयर गर्नको लागि गइरहेको छु थोरै बेरमा म यो आर्टिकललाई पढ्नेछु यहाँहरूको लागि त्योभन्दा पहिला चाहिँ म यहाँहरूलाई जानेको यहाँहरूको जानकारीको लागि बताउन गइरहेको छु र त्यतिन्जेल धैर्य धारण गर्नको लागि म अनुरोध पनि गर्न चाहन्छु जस्तो कि मानिसहरू कस्तो खालको हुन्छ मानिसको सोचाइ कसरी आउँछ भन्ने कुराहरूको बारेमा उहाँले अलि राम्रोसँग मनोवैज्ञानिक किसिमले लेख्नु भएको छ र यो ठिक्क संयोगले आजभन्दा दुई वर्ष पहिला सेप्टेम्बर 14, 2020 लेख्नु भएको थियो लेखेर पठाउनु भएको थियो उहाँले लेख्नु भएको थियो कहिले काहीँ कपाल छाडेर फोटो खिच्न मन लाग्छ कहिले पुरै चिन्ने बनाएर काटिदिनु जस्तो लाग्छ यो टाइटल यस्तो त हो तर सुषमा हाम्रो सूचना तिमल सिन्हा बहिनीले लेख्नु भएको चाहिँ अलिक मनोवैज्ञानिक किसिमको छ यो मनोवैज्ञानिक किसिममा उहाँले विभिन्न किसिमले तर्कहरू दिएर एउटै विषयलाई कति धेरै किसिमले घुमाएर दिनुभएको छ तर छोटो छ लामो चाहिँ छैन म यहाँहरूलाई पढेर सुनाउन गइरहेको छु सूचना तिमल सिन्हा ललितपुर उहाँ राम्रो लेख्नुहुन्छ धेरैवटा संसार क्षेत्रमा पनि लेखिसक्नु भएको छ एकदम राम्रो राइटर न अहिलेको नयाँ जेनेरेसनको हुनुहुन्छ संसारमा अब म सुरु गर्न गइरहेको छु मान्छेको सोचाइ कसरी आउँछ भनेर संसारमा मन जति चलायमान केही छैन होला रावणको पुष्प विमान पनि यो मनकै तरङ्गले बनाएको हुनसक्छ यस्तो उहाँको मान्नु छ उहाँले सुरुवात त्यहाँबाट गर्नुभएको छ कहिलेकाहीँ मलाई यो उहाँको भाषामा पढ्दैछु एउटा महिला हुनुहुन्छ उहाँ लेखिका कहिलेकाहीँ मलाई कपाल छोडेर फोटो खिच्न मन लाग्छ कहिलेकाहीँ समातेर त कहिलेकाहीँ पछाडि लगेर फोटो खिच्न मन लाग्छ कहिले फुक्का फाल गरेर फोटो खिच्न मन लाग्छ त कहिले झोक चलाएर आउँछ अनि पुरै चिन्ने हुने गरी कपाल काटिदिउँ जस्तो लाग्छ तर जे गरे पनि यहाँ कुनै नियम छैन यस्तै गर्नुपर्ने यता ल्याउनुपर्ने उता लानुपर्ने बाँट्नुपर्ने छोड्नुपर्ने पाल्नुपर्ने चिन्ने बनाउनुपर्ने कुनै यस्तो खालको नियम छैन एउटा मनको तरङ्ग हो उहाँको एउटा कुरा दोस्रो अरू वास्ता गर्छन् गर्दैनन् सोध्छन् सोध्दैनन् थोरै मात्र स्थान पाउँछ कसले मैले कपाल केता लान्छु अगाडि लान्छु कि पछाडि लान्छु कि कोर्छु कि उचाल्छु कि बाँड्छु कि जोरे गर्छु कि त्यो चासो दिनेहरू धेरै हुँदैनन् एकदम कम मान्छेले मात्रै चासो दिन्छन् तर पनि कपाल काटे भनेर राख्छु अथवा यस्तो कपाल कुनै नियम पनि छैन र कपाल काटे भनेर राख्छु तर मलाई थाहा छैन कसलाई देखाउन चाहन्छु अनि कहिलेकाहीँ बाँट्ने गर्छु मलाई त्यसबाट आएको उत्तरले सन्तोष नै दिन्छ कि दिँदैन थाहा पनि त्यो पनि थाहा छैन जवाफले सन्तोष नदिए पनि मेरो कुनै मरण जीवन मरणको हारको सवाल हुनेवाला छैन कसैले कमेन्ट गरिहाल्यो राम्रो कमेन्ट गरिहाल्यो भने पनि क्षणिक किसिमले सन्तोष दिने हो कसैले नराम्रो कमेन्ट गरिहाल्यो भने पनि त्यसको जीवन मरण केही पनि हुनेवाला छैन कुनै युद्ध हार्नु छैन र कुनै केही पनि गर्नु छैन त्यस्तै गरी उहाँ अगाडि भन्नुहुन्छ बरु हरेक साल कपाल लामो हुन्छ हरेक साल कपाल छोटो हुन्छ अनि जान्छ अनि बढ्छ फेरि झर्छ जसरी नङ हुन्छ त्यसै गरी कपाल हुन्छ न कहिले म नङको वास्ता गर्छु न म कहिले कपालको वास्ता गर्छु होइन गर्थेँ तर आजकल काट्न थालेको छु त्यसो त नङ र कपाल दुवैलाई के मतलब म के गर्छु भनेर न नङलाई मतलब छ न कपाललाई मतलब छ उनीहरूको लागि म के हुँ फेरि प्रश्न पनि छ कि म किन केही हुँ वास्तवमा त म केही पनि होइन नङ र कपालको लागि म एक प्राणी हुँ श्वास लिन्छु फाल्छु भावना छन् अनि भावनामा बग्छु 24 घन्टाको अवधिभित्र वर्तमानमा कति हिँड्छु होला कति मन तरङ्गिएर अगाडि जान्छु होला कहाँ कहाँ पुग्छु होला यो 24 घन्टामा कहिले भविष्यमा पुग्छु
more is the one to more ethiopia last one कहिले विगतमा पुग्छु जन्मदेखिको अहिलेसम्मको दुःख सुखका कथाहरूमा पुग्छु जब म विगतमा पुग्छु उनीहरूप्रति रिस गर्छु अनि कपाल नङ जस्ता चीजहरू हुन्छन् तिनीहरूप्रति पनि रिस गर्छु कहिलेकाहीँ म माया पनि गर्छु कहिलेकाहीँ म घृणा पनि गर्छु कहिलेकाहीँ सन्तुष्टि पनि लिने गर्छु अनि असन्तुष्टि पनि पाल्ने गरेको छु जबकि उनीहरू वर्तमानमा छन् होइन कहिलेकाहीँ विगतको कुरालाई सम्झिएर उहाँले अगाडि लेख्नुहुन्छ कहिलेकाहीँ म ईर्ष्या गर्छु विगतका घटनालाई लिएर कतिपय मान्छेहरूसँग कतिपय रिस गर्ने गर्छु कतिपय घटनाहरूलाई लिएर उनीहरूपट्टि सन्तोष पनि दिन्छु कतिपय असन्तोष पनि पोख्छु तर वर्तमानमा उनीहरू छन् चाहिँ छन् भए पनि त्यसले कुनै अर्थ दिनेवाला छैन अझैकै कुरा हुन्छ कहिलेकाहीँ त म भविष्यमा पुगेर खोजेको कुरा लिन्छु टप्प आउने दिनमा म यही भइदिन्छु म यसो गर्छु भनेर टप्प टिपेर आफ्नै हातमा कत्ता नभए जस्तो गरेर लिन्छु मेरो मर्जीले महाराजा महारानी र सर्वदण्ड नायकदेखि निरीह प्राणी पनि बन्न भनिदिन्छु कहिलेकाहीँ मन न हो म चाहिँ कहिलेकाहीँ राजा भएको देख्छु कहिलेकाहीँ महारानी भएको देख्छु कहिलेकाहीँ सर्वदण्ड नायक भएर दण्ड दिएको सुपर हिरो सुपर हिरोइन भएको यस्तो पनि भविष्यमा पुग्ने गर्छु माया लिनु छ कि शान्ति लिनु छ कि जे मन छ त्यो लिइहाल्छु कसैसँग माया लिएको पनि म कल्पना गर्छु र माया पनि लिन्छु शान्ति भएको पनि लिन्छु त्यो पनि लिइहाल्छु त्यो मन न हो सबै चिज म लिइसकेको हुन्छु अनि वर्तमानमा त्यो मेरो भविष्य र विगत हेरेर बेलाउँछ सबै अनि यथार्थमा फर्किने हो भने चाहिँ न भविष्यले के अरे विगतले वर्तमानमा केही दिएको छ न चाहिँ भविष्यमा मैले सोचेको चिजले अहिले वर्तमानमा कुनै नतिजा दिएको छ त्यो दुइटैले केही पनि दिइरहेको स्थिति चाहिँ वास्तवमा हुँदैन त्यसैले म केही पनि होइन उहाँ अगाडि भन्नुहुन्छ जसरी मेरो कपाल छ मेरो नङ छ मेरो भावना केही पनि होइन त्यसैले तिनीहरू केही हुन् किनकि तिनीहरू केही पनि होइनन् नङहरू कपालहरू पनि केही हुन् किनभने बढेका छन् घटेका छन् काटिएको छ उम्रिएको छ पलाएको छ त्यसैले केही हुन् त्यसैले केही पनि हुनेन होइनन् पनि किनभने तिनीहरूले केही गरेको पनि छैन उम्रिन्छन् पलाउँछन् झर्छन् काट्छौँ फाल्छौँ त्यसैले केही पनि होइनन् त्यसो त अब मेरो लागि यो लेख पनि विगत भयो जब लेखिसकेँ लेखिसकेपछि यो पनि विगत भइसकेछ हुनसक्छ तपाईँको लागि यो वर्तमान होला यति बेला पढ्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ सायद विगत हुँदै हुँदै होला तर मेरो लागि भने भविष्य भइसक्यो यो अहिले जुन पढिरहेको छु त्यसको बारेमा भन्नुहुन्छ आफ्नो विगत वर्तमान र भविष्य कति राख्नुभयो भन्ने एउटा प्रश्न राख्नुभएको छ र कति फ्याल्नुभयो विगतको सम्झनाहरू तितामिठा सम्झनाहरू कति पालिरहनु भएको छ अहिले पनि त्यसलाई तृष्ट के भन्छ तुष र तृष्णाको रूपमा कति लिनुभएको छ र कति चाहिँ तपाईँलाई खुसीको रूपमा अझै विगतको एउटा सानो खुसीले पनि अझै त्यो खुसी पालेर खुसी भएको भाइ पो हुनुहुन्छ कि अथवा भविष्यमा कस्तो बन्छु भनेर एउटा सपना देख्नु भएको छ त्यसैमा पो अडिरहनु भएको छ कि अबको जीवनको अरूको दिनचर्या किन लिने हो भन्ने कुराहरू पनि उहाँको अर्को प्रश्न छ होइन किन नलिने त भन्ने कुरा पनि छ राम्रो कुराहरू छन् भविष्यको कुराहरू चाहिँ किन नलिने त भन्ने फेरि अर्को दोधारो किसिमले मनलाई उहाँले घुमाइदिनु भएको छ ठिकै छ जे गर्नुहोस् मान्नुहुन्छ भने फालिदिनुहोस् मान्नुहुन्न भने राखेर बस्नुहोस् किनकि मैले यो फालेको भावना भयो अब मैले यो विगत भइसक्यो अब तपाईँको लागि वर्तमान हुनसक्छ विगतको तपाईँका राम्रा कुरा छन् तपाईँ लिएर बस्न मन लाग्छ लिएर बस्नुहोस् फाल्नु मन लाग्छ फाल्नुहोस् नङ र कपाल जस्तै मेरो लागि जति मेरो लागि अरूले सोच्छन् या सोच्दैनन् त्यस्तै तपाईँको लागि पनि मैले सोच्ने या सोचेर बसिरहने या अड्किने पनि नहुनसक्छ भन्दै उहाँले कथालाई यसरी बिचमा टुङ्ग्याउनु भएको छ एउटा मनोगत तरिकाले धेरै कथाहरू धेरै आर्टिकलहरू लेख्नु भएको छ यस्तो त आजलाई यो उहाँको आर्टिकललाई यहीँ विसर्जन गर्दै आउने दिनमा फेरि उहाँको अरू थुप्रै आर्टिकलहरू पब्लिस भएको छ तिनीहरूलाई क्रमशः पढ्दै जानेछु आजलाई नमस्ते थ्याङ्क यू